नमस्कार साथीहरू आजको नयाँ भिडियोमा फेरि पनि स्वागत छ केही दिन अगाडि मात्रै फेसबुकले मेसेन्जरमा एउटा यस्तो नयाँ फिचर लन्च गरेको छ नयाँ अपडेट ल्याएको छ जुन कुरो हजुरहरूलाई थाहा नभएको हुनसक्छ म आज हजुरहरूलाई यो विषयमा जानकारी गराउन गइरहेछु तपाईँहरू पहिलोपटकको च्यानलमा भिजिट गरिदिन्छौँ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् त्यसै गरी छेउमा रहेको घन्टीको क्षेत्रलाई अल नोटेसनमा सेन्ड गरिदिनुहोस् फेसबुक मेसेन्जरले साथीहरू एउटा यस्तो फिचर ल्याएछ जुन फिचरको मद्दतले तपाईँले अबको दिनमा प्राइभेट च्याट एकदम भरपर्दिलो तरिकाले गर्न सक्नुहुन्छ तपाईँले सुकै फोटो भिडियो अथवा म्यासेज पठाउन सक्नुहुन्छ त्यो एकदम सेफ रहन्छ पहिला हुं से हु। के हुन्थ्यो भन्दाखेरि तपाईँले यदि कुनै पनि म्यासेज गर्नुहुन्थ्यो भिडियो पठाउनुहुन्थ्यो अथवा अडियो पठाउनुहुन्थ्यो त्यो फेसबुकको सर्भरमा गएर सेफ भएर बस्थ्यो र फेसबुकले चाहेको बखत त्यसलाई सजिलोसँग रिलिज गर्न सक्थ्यो फेसबुक म्यानेजरले यस्तो अपडेट हेर आएको छ जुन अपडेटको मद्दतले तपाईँले जुन व्यक्तिसँग च्याट गर्न चाहनुभएको भिडियो पठाउन चाहनुभएको अथवा अडियो पठाउन चाहनुभएको त्योसँग मात्रै सीमित रहन्छ र अरू कसैले हेर्न सक्दैन र अर्को अपडेट के छ भन्नुहुन्छ भने यदि तपाईँको कुनै पनि साथीले तपाईँले पठाएको भिडियो अथवा म्यासेजहरू स्क्रिनसट लिन चाहन्छ भने त्यो पनि त्यहाँनिर लिन सक्दैन यदि लिन चाह्यो भने पनि कुन म्यासेजको स्क्रिनसट लिएको छ त्यो तपाईँकोमा जानकारी हुनेछ एकदमै राम्रो फिचर छ साथीहरू यदि तपाईँले कसैलाई भिडियो अथवा अडियो अथवा म्यासेज पठाउनुहुन्छ भने जुन व्यक्तिलाई त्यसरी म्यासेज पठाउनुहुन्छ त्यो व्यक्तिलाई कति समयसम्म तपाईँ हेर्न दिने त त्यो तपाईँको हातमा छ तपाईँले पाँच सेकेन्ड दस सेकेन्ड बिस सेकेन्ड एक मिनट या एक दिन जति समयसम्म तपाईँले त्यसलाई मैसेज म्यासेज देखाउन चाहन्छ त्यो व्यक्तिलाई तपाईँले पठाएको भिडियो अडियो अथवा म्यासेज त्यति जेलसम्म मात्रै त्यहाँनिर आउनेछ त्यसपछि आफसे आफ डिलिट भएर जानेछ अब यो फिचर चाहिँ हामीले कसरी सुरु गर्ने कसरी हामीले युज गर्न सक्छौँ भन्ने कुरो आज हामी यो भिडियो मार्फत सिक्नेछौँ सा। लागौँ साथीहरू मोबाइलको स्क्रिनमा र सिकौँ साथीहरू फेसबुक मेसेन्जरमा एउटा नयाँ अपडेट आएको छ भर्खरै आएको छ केही दिन मात्रै हुँदैछ यो तपाईँहरूलाई जानकारी छैन भने तपाईँले यो भिडियोलाई अन्त्यसम्म हेर्न सक्नुहुनेछ तपाईँले सबैभन्दा पहिला फेसबुक मेसेन्जरलाई ओपन गरिदिनुहोस् मैले गरि नै देख्न सक्नुहुन्छ अब तपाईँलाई म एक दुईवटा यस्तो म्यासेजहरू देखाउँछु जुन म्यासेजमा हेर्न सक्नुहुन्छ तपाईँले मैले यहाँ माथि एउटा मेरो एउटा साथीलाई मैले यसरी गरेको छु तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ उहाँको प्रोफाइलमा लक देखाइरहेछ यानि कि मैले अब कुनै पनि म्यासेज फोटो भिडियो उहाँलाई पठाएँ भने उहाँ र म बिच मात्रै यो रहनेछ यो फेसबुकले पनि हेर्न सक्दैन हामीहरू बिचमा रहेको यो कुराकानी भिडियो पठाउँ चाहे म्यासेज पठाउँ चाहे अडियो कल गरौँ कुनै पनि रेकर्ड फेसबुकको सर्भरमा रहँदैन त्यहाँनिर सेभ हुँदैन यहाँ देख्न सक्नुहुन्छ मैले उसलाई कुनै पनि मेसेज गरेँ भने जस्तै मैले हेलो लेखेर मैले म्यासेज गरिदिएँ यो म्यासेज गर्नुभन्दा अगाडि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ घडीको चित्र यसमा एस यसरी क्लिक गरेर अब यहाँ तपाईँले यो पनि गर्न सक्नुहुन्छ कि तपाईँले कति सेकेन्डसम्म तपाईँले पठाएको भिडियो अडियो अथवा म्यासेज सो व्यक्तिले जुन व्यक्तिलाई तपाईँले पठाउनु भएको छ चा। प्राइभेट च्याट गर्नुभएको छ त्यो व्यक्तिले हेर्न सक्छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले अप्सनहरू पाँच सेकेन्ड दस सेकेन्ड तिस सेकेन्ड एक मिनट पाँच मिनट दस मिनट पन्ध्र मिनट तिस मिनट या एक घन्टा त्यति बिचमा त्यो व्यक्तिले एकचोटि हेरिसकेपछि उसको यो च्याटमा त्यति समय मात्रै रहनेछ त्यसपछि आफसे आफ डिलिट भएर जानेछ यो अपडेट आएको छ साथीहरू तपाईँले यो कसरी गर्ने त भन्ने कुरो तपाईँलाई म सिकाउन गइरहेको छु जुनै पनि व्यक्तिलाई यदि तपाईँले प्राइभेट च्याट गर्न चाहनुहुन्छ जुन तपाईँ र उस बिचमा मात्रै रहोस् अरूसँग नरहोस् अरूले हेर्न नसकोस् जस्तै मान्लिउँ मैले मेरो एकजना भाइलाई मैले यहाँनिर च्याट गरेँ अब तपाईँले यो च्याट ओपन गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ आइकन यो आइकनमा एक्चुली क्लिक गर्नुपर्ने हुन्छ मैले यहाँ क्लिक गरिदिएँ म यसलाई अलिकति माथि गरिदिन्छु तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गो टु सिक्रेट कन्भर्सेसन यसमा क्लिक गरेर तपाईँले प्राइभेट च्याट सुरु गर्न सक्नुहुन्छ यदि तपाईँले यहाँबाट कुनै पनि भिडियो अडियो अथवा मेसेज गर्नुभयो भने यो फेसबुकको सर्भरमा पनि सेभ हुँदैन यदि हामीहरूले कुनै नर्मल म्यासेन्जरबाट कुनै पनि च्याट गऱ्यौँ भने त्यो हाम्रो सेभ रहँदैन यदि यसरी गर्नुभयो भने तपाईँको साथीसँग गरिएको कुराकानी भिडियो कल अडियो कल अथवा भिडियोहरू तपाईँले सेन्ड गर्दाखेरि त्यो प्राइभेट हुनेछ र तपाईँले चाहेको टाइममा सजिलैसँग ता त्यसलाई त्यहाँबाट डिलिट गर्न सक्नुहुन्छ त्यसको लागि तपाईँले अघि म तपाईँलाई भनिसकेको छु जस्तै मान्नु म कुनै एकजना व्यक्तिलाई यहाँनिर म्यासेज गरेर देखाउन चाहन्छु जस्तै मैले यो भाइला गरिदिएँ अब तपाईँले यहाँ माथि जानुपर्नेछ आइकनमा यसरी क्लिक गरेर त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ गो टु सिक्रेट कन्भर्सेसन भन्ने अप्सन छ यसमा क्लिक गरेर तपाईँले कुनै पनि म्यासेज गर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर घडीको चित्रमा यसरी क्लिक गरेर टाइम फिक्स गर्नु जस्तै पाँच सेकेन्ड उसले यो म्यासेज हेरेको पाँच सेकेन्डमा आफसे आफ डिलेट हुनेछ र उसले फेरि हेर्न सक्ने छैन त्यहाँ रेकर्ड रहँदैन यस्तो खालको राम्रो फिचर आएको छ साथीहरू यह तपाईँले यहाँबाट सेन्ड गर्नुहोस् र यदि तपाईँहरूकोमा यस्तो खालको फिचर आएको छैन भने तपाईँले आफ्नो प्ले स्टोरमा गएर फेसबुक मेसेन्जरलाई अपडेट गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँको यहाँनिर आउनेछ यसरी आफ्नो प्ले प्लेस्टोरमा जानुहोस् स्टोरमा गएर मेसेन्जर लेखिदिनुहोस् मेसेन्जर लेखेर यसरी गर्नुहोस् अनि तपाईँले यहाँनिर ओपनको ठाउँमा देख्न सक्नुहुन्छ यसरी क्लिक गर्दा पनि हुन्छ नभए यतापट्टि क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ यसलाई यदि अपडेट मागेको छ भने अपडेट गर्नु यदि छैन भने यहाँ अनइन्स्टलमा एक्चुली क्लिक गरेर फेरि यसलाई इन्स्टल गर्नु मजाले तपाईँको यो न्यू फिचर तपाईँहरूको मेसेन्जरमा एड हुनेछ हस्त साथीहरू यो सानो जानकारीको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु आगामी भिडियोमा फेरि भेटौँला नमस्कार जय नेपाल